हुन्छ सर। आजको च्याप्टरमा हामी चाहिँ फाइनाइट एलिमेन्ट मेथडको बारेमा डिस्कस गर्छौँ आजको क्लासमा। फाइनाइट एलिमेन्ट सबैजनाले फाइनाइट एलिमेन्ट मेथड भनेको चाहिँ हाम्रो अहिले जुन कम्प्युटेसनल टेक्निकको च्याप्टर 4 हो। यो च्याप्टरमा चाहिँ के छ भनेदेखि यो एउटा नयाँ मेथड हो कुनै पनि खालको चाहिँ इन्जिनियरिङ प्रब्लम सल्भ गर्ने। यदि यस्तो खालको मेथडहरू नभएको भए इन्जिनियरिङ प्रब्लमहरूलाई सल्भ गर्नको लागि चाहिँ लामो खालको ल्याप्लेस इक्वेसनहरू भएको हैन, डेभिड स्टोक्स इक्वेसनहरू यतिले फ्लुइडमा हाइड्रोलिक्समा पढेका थियौ हैन, स्ट्रक्चरमा पढेका ठुल्ठुला फर्मुलाहरू त्यो युज गरेर चाहिँ हामी प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ इन्जिनियरिङ प्रब्लमलाई। हाम्रो यो फाइनाइट एलिमेन्ट मेथडलाई प्रयोग गरेर चाहिँ के गरिन्छ फाइनाइट एलिमेन्ट मेथडमा भन्दाखेरि चाहिँ एकदमै ठुलो खालको एकदमै कम्प्लेक्स खालको स्ट्रक्चर अब हाम्रो बिल्डिङ हुन सक्छ, या ब्रिज हुन सक्छ, या ड्याम हुन सक्छ, या कुनै पनि खालको चाहिँ एउटा चाहिँ कुनै स्ट्रक्चर हुन सक्छ हैन, मेकानिकल स्ट्रक्चर या जुनसुकै पनि स्ट्रक्चर हुन सक्छ। त्यो चाहिँ सुरुमा बाइ डिफल्ट एकदमै कम्प्लेक्स हुन्छ। कम्प्लेक्स खालको स्ट्रक्चर है। रोमित माइक म्युट गरिदेऊ न। ओके है। सो त्यो कम्प्लेक्स खालको स्ट्रक्चरलाई चाहिँ हामीले सल्भ गर्नको लागि चाहिँ यो फाइनाइट एलिमेन्ट मेथड चाहिँ युज गर्छ। त्यो कसरी गर्छौँ भने कम्प्लेक्स खालको स्ट्रक्चरलाई पहिला सुरु चाहिँ हामीले सानो त्यसलाई डिस्क्रिटाइज गर्छौँ। एक सानो एलिमेन्टमा चाहिँ हामीले त्यसलाई डिस्क्रिटाइज गर्छौँ। त्यो डिस्क्रिटाइज गरेर चाहिँ हामीले त्यसलाई चाहिँ लिनियर टर्ममा चाहिँ बनाउँछौँ। जस्तो हामीले चाहिँ ठुलो खालको स्ट्रक्चरलाई डिस्क्रिटाइज गरेर फर इक्जाम्पल एउटा यो हामीले बिम एलिमेन्टलाई यस्तो खालको बनायौँ। अनि यसलाई चाहिँ त्यो फरक नोड र एलिमेन्टले रिप्रेजेन्ट गर्न सक्छौँ। जति धेरै नोडहरू राख्यो फर इक्जाम्पल यसमा अझै अर्को पनि नोड थप्न सकिन्छ। जति धेरै नोड राख्यो त्यति नै के हुन्छ रिजल्ट चाहिँ प्रिसाइज आउँछ, तर टाइम चाहिँ त्यति नै बढी लाग्छ। र अर्को कुरा के चाहिँ हो भने फाइनाइट एलिमेन्ट मेथडबाट चाहिँ एक्ज्याक्ट सोलुसन चाहिँ आउँदैन है। हामीले फाइनाइट एलिमेन्ट मेथडबाट निकाल्ने भनेको चाहिँ एप्रोक्सिमेट सोलुसन हो है। यो टर्मको शब्द एप्रोक्सिमेट सोलुसन हो। तर एप्रोक्सिमेट सोलुसन पनि हामीले चाहिँ यो नम्बर अफ नोडहरू घटाएर हुन्छ कि यसको चाहिँ एलिमेन्टको साइजहरू घटाएर जति धेरै सानो एलिमेन्ट बनायो त्यति नै बढी चाहिँ हाम्रो रिजल्ट चाहिँ प्रिसाइज भएर आउँछ। सो हामीले काम गर्दाखेरि चाहिँ एकैछिन यो के गर्छौँ भनेदेखि एउटा मेसिङ भन्ने टर्म छ। यसलाई चाहिँ सकेसम्म चाहिँ एलिमेन्टलाई चाहिँ सानोभन्दा सानो बनाएर भने यसको चाहिँ रिजल्ट चाहिँ फाइनल भन्दा फाइनल आउँछ भनेको एक्ज्याक्टको नजिक आउँछ है। र हाउएभर हामीले यसबाट आउने सोलुसन भनेको चाहिँ एप्रोक्सिमेट सोलुसन हो। यो टेक्निकबाट आउने सोलुसन हो। तर हामीलाई के चाहिँ फाइदा हुन्छ त यो गर्दा भने एकदम कम्प्लेक्स खालको डेरिभेटिभमा भएको टर्म एकदम कम्प्लेक्स खालको चाहिँ तिम्रो चाहिँ ल्याप्लेस इक्वेसनहरू भएको टर्मलाई चाहिँ सिम्पल खालको चाहिँ f इक्वल टु के डेल्टा भन्ने तिमीहरूले पढेको छ हैन। थ्योरी अफ स्ट्रक्चर 2 मा डिस्प्लेसमेन्ट मेथड गर्दाखेरि यही इक्वेसन युज गरेर स्टिफनेस म्याट्रिक्सहरू निकालेर चाहिँ प्रब्लम सल्भ गरेका थियौँ। यो खालको इक्वेसनमा चाहिँ कम्प्लेक्स खालको स्ट्रक्चरलाई डिस्क्रिटाइज गरेर सानो एलिमेन्ट बनाएर यसलाई चाहिँ लिनियर सोलुसनको टर्ममा लगिसकेपछि अब यसपछिको सोलुसन चाहिँ कसरी गर्न सकिन्छ भनेदेखि जुन हामीले च्याप्टर 2 मा पढेका थियौँ सोलुसन फर लिनियर इक्वेसन भनेर आइदर कन्जुगेट ग्रेडियन्ट हैन, या चाहिँ गॉस सिडल मेथड, गॉस एलिमिनेसन, गॉस जोर्डन जुनसुकै मेथड प्रयोग गरेर पनि त्यसपछिको सोलुसन चाहिँ निकाल्न सकिन्छ। सो एकदमै कम्प्लेक्स खालकोलाई चाहिँ सिम्प्लिफाई गरेर प्रब्लम सल्भ गर्नको लागि हामीले फाइनाइट एलिमेन्ट मेथड चाहिँ प्रयोग गर्छौँ। सो फाइनाइट एलिमेन्ट मेथड को बारेमा हामी अब लगभग सबै क्लासहरू एफएममै बेस्ड भएर हुन्छ हैन। त्यही भएर चाहिँ योभन्दा अगाडिको एसाइनमेन्टहरू चाहिँ गरिसक्नु पऱ्यो। यदि कुनै बाँकी छ भने पनि यो भोलिको क्लाससम्म सक्छ, ताकि त्यो सबै चाहिँ बेसिक हो अब पढ्नको लागि हैन। सो त्यो कुरा चाहिँ हेर्नु पर्यो। र अब यो हामी अब एफएम चाहिँ हामी क्लास लिँदाखेरि चाहिँ म चाहिँ तिमीहरूलाई एकदम बेसिक तरिकाले बेसिकबाट नै बिस्तारै हामी कम्प्लेक्समा जान्छौँ हैन। सो यो एफएम को प्रब्लम सल्भ गर्ने फरक खालको एप्रोचहरू हुन्छ। सो म चाहिँ तिमीहरूलाई के चाहिँ सजेस्ट गर्छु भने सबैभन्दा पहिला चाहिँ मैले पढाएको मेथड मैले पढाएको एप्रोच भनेर
त्यसबाट न्युमेरिकलहरू गर अनि त्यसपछि अझै अरू कुरा पनि हेर्छु भन्ने लाग्छ भने बरु त्यसपछि अरू मेथडहरू अरू टेक्निकहरू हेर्दा हुन्छ। तर सुरुमा चाहिँ तिमीले मैले पढाएको मेथड पनि हेर्ने या अरू पनि मेथडहरू पनि हेर्ने भने चाहिँ आफै कन्फ्युज हुन सक्छ है। सो त्यो कुरा पनि ब्यालेन्स गर र म चाहिँ अलिकति सिम्प्लिफाइड तरिकाले चाहिँ यो कुरालाई चाहिँ अगाडि लिएर जान्छु। यो हामी डिस्कसन गरेर गरौँ है। मैले केही सोच्छु तिमीहरूले पनि चाहिँ बोल्नुपर्छ है। F इक्वल टु के डेल्टा भन्ने त थाहा छ नि है। स्ट्रक्चर 2 मा पढेको यो फर्मुला थाहा छ। फोर्स इज इक्वल टु स्टिफनेस इन्टु थाहा छ है। अब यो फर्मुला चाहिँ हामी कसभन्दा पहिला एउटा बार इलिमेन्टको लागि यसलाई प्रयोग गरेर स्टिफनेस म्याट्रिक्स कस्तो हुन्छ म बताउँछु। यो नोट पनि गरौँ सँगै यो नोड 1 हो, यो नोड 2 हो। यो एउटा बार इलिमेन्ट छ, यसको लेन्थ L छ है। यसको क्रस सेक्सन एरिया A हो, मोडुलस अफ इलास्टिसिटी E छ। यसमा चाहिँ अहिले F1 भनेको चाहिँ यो डिरेक्सनमा यसरी लागेको फोर्स भयो X ड्याश को डिरेक्सनमा, अनि F2 भनेको नोड 2 मा लागेको। 1 पोइन्ट को डिफर्मेसन U1 ड्याश छ, 2 पोइन्ट को डिफर्मेसन U2 ड्याश छ है। यदि कुरा चाहिँ यसमा छ। यदि भइसकेपछि हामीलाई इक्वेसन के थाहा छ भनेदेखि चाहिँ F इज इक्वल टु के डेल्टा भन्ने थाहा छ। F इज इक्वल टु के डेल्टा भइसकेपछि यो भन्दा पहिला मैले एउटा लेखेँ, कुनै पनि एउटा चाहिँ बार इलिमेन्टमा डिफर्मेसन डेल्टा भनेको थाहा छ कति हुन्छ। डेल्टा इज इक्वल टु PL बाइ A हो नि। यो स्ट्रेन्थ अफ मटेरियलमा पढेको टर्ममा भएको डेल्टा इज इक्वल टु PL बाइ A, जहाँ P भनेको त्यसमा लागेको फोर्स, L भनेको त्यसको लेन्थ, A भनेको क्रस सेक्सन एरिया, E भनेको मोडुलस अफ इलास्टिसिटी। यहाँबाट P बाइ डेल्टा भनेको के हुन्छ, A बाइ L। स्टिफनेस भनेको के हो, फोर्स पर युनिट डिफर्मेसन, फोर्स पर युनिट डिस्प्लेसमेन्ट भनेको के हो, स्टिफनेस है। अब यो भइसकेपछि हामीलाई यो अगाडि हामीलाई एउटा कुरा फर्मुला थाहा थियो, F इज इक्वल टु के डेल्टा भन्ने है। सो F इज इक्वल टु के इन्टु डेल्टा भन्ने थाहा भएपछि अब यो फर्मुलाको आधारमा यो माथिपट्टि भएको फिगरमा कसरी लगाउन सकिन्छ त्यो फर्मुला एकचोटि हेरौँ है त। 1 भन्ने नोड र 2 भन्ने नोड दुईटामा लगाऊ। 1 भन्ने नोडमा लागेको चाहिँ फोर्स कति हो, F1 ड्याश इक्वल्स टु के भनेको के नै भनेको डेल्टा भनेको 1 भन्ने पोइन्टको डिफर्मेसन ओभरअल स्ट्रक्चरको भनेको U1 ड्याश माइनस U2 ड्याश। यो भनेको U1 भनेको 1 को डिफर्मेसन, U2 भनेको 2 को डिफर्मेसन
हैन 1 को डिफर्मेसन डेल्टा भनेको चाहिँ विथ रेस्पेक्ट टु कीबोर्ड निकाल्नु पर्छ त्यस्तै जब टु ड्याश भनेको चाहिँ के u2 ड्याश माइनस u1 ड्याश है यसलाई मैले इक्वेसन 1 भने यसलाई मैले फेरि अलिकति चाहिँ सिम्प्लिफाई गरेँ के लेख्छु भनेदेखि चाहिँ माइनस के u1 ड्याश माइनस u2 ड्याश यसलाई पाएन हैन दिलेन यो सर पाइयो सो यति भइसक्यो यो इक्वेसनलाई म्याट्रिक्सको फर्ममा लैजाउँ त है हामीले अब लगभग सबै कामहरु चाहिँ म्याट्रिक्समा लगेर अनि फाइनली स्ट्रेस स्ट्रेन रिलेसनशिपमा नै क्याल्कुलेसन गर्ने हो यसलाई चाहिँ म्याट्रिक्सको फर्ममा लग्यो भने के लिनु भनेदेखि f1 ड्याश f2 ड्याश भनेको फोर्सको कम्पोनेन्ट लेखतिर राखे त्यसलाई चाहिँ फोर्स र डिफर्मेसन रिलेसन निकाल्नलाई u1 ड्याश र u2 ड्याश गर्छु हैन अब यहाँ एउटा स्टिफनेस म्याट्रिक्स कोएफिसिएन्ट हुन्छ f1 भनेको ku1 minus ku2 हो त k minus k f2 भनेको minus ku1 plus ku2 minus k भनेको 1 र 2 इक्वेसन छ यो 1 र 2 भन्ने इक्वेसनलाई मैले यसरी इक्वेसन 3 मा लगेर राखेर बनाएँ ठीक छ यसो ठीक छ सर सो यहाँसम्म यो ठीक छ भने अब सो त्यसपछि यो कन्टिन्यू हेरौँ f1 ड्याश f2 ड्याश भनेको यसलाई चाहिँ मैले के लेख्न सक्छु भने k 1 minus 1 minus 1 1 हैन into u1 dash u2 dash यसरी लेख्न सकिन्छ सो अनि के भनेको के हो ae by l यो भनेको ae by l 1 minus 1 minus 1 into u1 dash u2 dash एटापट्टि f1 dash र यसरी आएको टर्मलाई चाहिँ मैले के लेख्न सक्छु भने f dash is equal to k into u where k भनेको चाहिँ variable स्टिफनेस म्याट्रिक्स a by l 1 minus 1 minus 1 जो चाहिँ स्टिफनेस कोएफिसिएन्ट सरी स्टिफनेस मैट्रिक्स of variable in local coordinate axes ल यहाँसम्म ठीक छ है सबैजनालाई ठीक छ यहाँसम्म ठिकै छ सर ए सर ठीक छ सो यो भयो हामीले बार युनिटको निकाल्यो अब यसमा मैले निकालेँ
अब कोअर्डिनेट सिस्टमको बारेमा म एक्सप्लेन गर्छु। अघि भर्खर जुन हामीले एउटा बार इलिमेन्ट गर्यौं नि, बार इलिमेन्टको बारेमा हेर्दा अहिलेको निबेलमा अघि के थियो भने यो सिधा थियो, अनि यो चाहिँ के यसको डिग्री अफ फ्रिडम 1 थियो, एउटा डिरेक्सनमा मात्र मुभ हुन पाउँथ्यो। त्यो गर्दाखेरि एक्स डैश डिरेक्सन भनेर मैले मानेको थिएँ। सो यो डिरेक्सनमा मात्र गएको थियो। भन्नुको मतलब अब यो अलिकति इन्क्लाइन भयो भने अहिलेको फर्मुला प्रयोग गर्न सकिएन। अहिलेको फर्मुला प्रयोग गर्न सकिन्छ, तर त्यसले गर्दा कुन डिरेक्सनमा चाहिँ डिफर्मेसन आउँछ भने यो डिरेक्सनमा डिफर्मेसन आउँछ। थीटा इन्लिस्ट गर्नु पर्यो डिफर्मेसनमा। थीटा यु साइन थीटा यु कस थीटा युज गर्ने हो, त्यो निकाल्नु पर्ने हुन्छ, तर हामीले त्यो गरेनौँ। अघि हामीले यही डिरेक्सनमा मात्र आउँछ। अहिलेको फर्मुलाको त युज गर्ने भने त्यही डिरेक्सनमा मात्र आउँछ। सो भनेको मेम्बर जुन डिरेक्सनमा ओरिएन्टेड छ त्यही डिरेक्सनमा हामीले चाहिँ क्याल्कुलेसन गर्यौं भने त्यसलाई चाहिँ हामी कोअर्डिनेट सिस्टम भन्छ, एउटा लोकल कोअर्डिनेट सिस्टम भन्छ। अब तिम्रो चाहिँ के हुन सक्छ भने कुनै पनि ट्रसको एनालाइसिस गर्नु पर्यो है। अब यो भनेको नि स्ट्रक्चर नै हो, कम्प्युटेसनल टेक्निकको एफएम भनेको स्ट्रक्चर पार्ट, स्ट्रक्चर कुराहरु सम्झ्ने। जस्तो तिमीले ट्रस या चाहिँ एउटा कुनै पनि युनिटलाई एनालाइसिस गर्नु पर्यो, एउटा मेम्बर यसरी छ, अर्को मेम्बर यसरी छ भने यो मेम्बरमा लोकल कोअर्डिनेट सिस्टम यतापट्टि हुने भयो हैन, यो डिरेक्सनको डिफर्मेसन यो डिरेक्सनको फोर्स आउने भयो। यसमा चाहिँ के हुने भयो भने यो डिरेक्सनमा आउने भयो। हामीलाई त सजिलोले के हुन्छ नि एउटै कोअर्डिनेट सिस्टम एउटै कार्टेसियन सिस्टममा चाहिँ आइदियो भने सजिलो हुन्छ नि, यो y र यो x है। सो त्यो कारणले गर्दा यो मेम्बरको लागि यो डिरेक्सन भनेको यसको लोकल कोअर्डिनेट सिस्टम हो, यो मेम्बरको लागि यो डिरेक्सन भनेको यसको लोकल कोअर्डिनेट सिस्टम हो। तर त्यसलाई चाहिँ अर्को कोअर्डिनेट सिस्टम ओभरअल सबैलाई कन्ट्रोल हुने तरिकाले यो हामी छुट्टै मान्छौँ हैन, जसरी सबै पर्छ त्यो चाहिँ के हो ग्लोबल कोअर्डिनेट सिस्टम। यो दुईटा कुरालाई बुझ्न चाहिँ लोकल र ग्लोबललाई बुझ्नको लागि के गर्नु भने एउटा फिगर छ, यो एउटा मेम्बर भयो, ए मेम्बरको डिरेक्सनमा x डैश र ए मेम्बरको डिरेक्सनमा y डैश भनेको एउटा कोअर्डिनेट सिस्टम हो। यो अर्को कोअर्डिनेट सिस्टम मलाई एकजनाले बताइदियो x डैश र y डैश चाहिँ कुन कोअर्डिनेट सिस्टम हो, x डैश र y डैश चाहिँ कुन कोअर्डिनेट सिस्टम, मलाई एकजना कसैले बताइदियो त। त्यो मेम्बरको अलोङ त लोकल कोअर्डिनेट सिस्टम हो नि। एक्ज्याक्टली, भनेको यो मेम्बरको अलोङ भनेको यो भनेको x डैश एन्ड y डैश भनेको लोकल कोअर्डिनेट सिस्टम भने x र y के हो ग्लोबल। एकदम सजिलो कुरा हो, यति कुरा क्लियर छ है सबैजना। अब यो फिगर पनि बनाऊ सबैजनाले यो बुझ्नको लागि। थर्ड अर्को एउटा कोअर्डिनेट सिस्टम चाहिँ तललाई हामी नेचुरल कोअर्डिनेट सिस्टम भन्छौँ। यो नेचुरल कोअर्डिनेट सिस्टम चाहिँ दुईटा रिजल्ट एप्लाई गर्न सकिन्छ। नेचुरल कोअर्डिनेट सिस्टमको बारेमा म अलिकति कुरा बताउँछु, पछि यसको बारेमा डिटेलमा चाहिँ अब हामी क्याल्कुलेसन न्युमेरिकल गर्दाखेरि त्यति बेला आइहाल्छ। यो चाहिँ कस्तो कोअर्डिनेट सिस्टम भनेको चाहिँ एउटा चाहिँ हाम्रो जुन एलिमेन्ट हुन्छ त्यसलाई चाहिँ डाइमेन्सनलेस क्वान्टिटीको आर्टको टर्ममा चाहिँ रिप्रेजेन्ट गर्ने।
डाइमेन्सनलेस क्वान्टिटीको टर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले युज गर्छौँ। यो कसरी गर्छ भन्ने कुरा म थोरै कुरा यहाँ लेख्छु अनि तिमीहरूलाई एक्सप्लेन गर्छु है। तिमीहरू पनि सँगसँगै कपी गर। सर त्यो क्वेशन नम्बर 1 को कोअर्डिनेटहरु के हो? अलिकति क्यामेरा क्वालिटी चाहिँ अलि वीक भयो मेरोमा। पनि वीक भएको छ सर। मनी हो। ब्लर आएको छ कि सबै अहिले। ब्लर आइरहेछ सर सबै। हो? अघि नै चाहिँ राम्रो आएको थियो अहिले अलि ठिक छ होला है। अलि 1% सुधार छ। 1001 हो। मैले सुनेको हो यो माथिको देखेन नि सर। माथिको क्वेशन तो 1 नंबर को तो फिगर तो नेचुरल लेखा है, के लेखा हो तो के कोऑर्डिनेट सिस्टम लेखा हो और मैं नेचुरल लेखा नेचुरल कोऑर्डिनेट सिस्टम। त्यो 2 नम्बरको चाहिँ कोअर्डिनेट के -1 डेल्टा हो त्यो?
जिटा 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 त्यो 2 नम्बरको इन्डमा के हो सर जिटा इज इक्वल टु -1 +1 सर त्यो कोअर्डिनेट भनिदिनु न एकताल हजुर ब्लर आयो सर त्यो लास्टको फिगरको त्यो कोअर्डिनेटहरु कोअर्डिनेट चाहिँ अहिले म कोअर्डिनेट खाली छोड अहिले म कोअर्डिनेट कसरी राख्ने म सिकाउँछु है त ए हुन्छ सर अनि त्यो भित्रको त्यो सर्कलमा लेख्नु भएको चाहिँ के हो 1 2 3 4 5 6 7 8 ए सर हजुर पढ त
यो हाम्रो नोड चाहिँ त्यो लाइक एउटा कुनै पनि लाइनको बिचमा राखेर त्यो लाइनलाई दुईटा लाइनमा डिभाइड गरेर अनि क्याल्कुलेसन चाहिँ सिम्पल पार्ने जस्तो हो हैन। यसको लाइक कुनै प्याटर्न जस्तो हुन्छ लाइक अहिले त प्याटर्नमा छ नि त नोड र्यान्डमली राख्न मिल्छ कि के कस्तो छ? होइन म प्याटर्न पनि जाभेस्क्रिप्टमा बताउँछु है। भयो कपी भयो सबैको? भयो के बाँकी छ भने अहिले म एक्सप्लेन गर्दाखेरि हेर है त। अब नेचुरल कोअर्डिनेट सिस्टम चाहिँ नेचुरल कोअर्डिनेट सिस्टमलाई चाहिँ हामीले दुईटा तरिकाले चाहिँ हामी लेख्न सक्छौँ है। एउटा भनेको यो L1 L2 गरेर यो सिस्टम अनुसार चाहिँ के हुन्छ भने अब यो किन यसो गरेको हामीले यसमा किन चाहिँ लानुपर्छ भन्ने बारेमा अझ पछिल्लो क्लासहरुमा चाहिँ मज्जाले अझ एक्सप्लेन हुन्छ। अहिले चाहिँ के चाहिँ बुझौँ भने हामीले एफएम बाट चाहिँ प्रब्लम सल्भ गर्ने बेलामा कोअर्डिनेट सिस्टमहरु चाहिँ फरक किसिमका हुन्छ। त्यो मध्ये एउटा लोकल, अर्को चाहिँ ग्लोबल र अर्को चाहिँ नेचुरल कोअर्डिनेट सिस्टम हो। नेचुरल कोअर्डिनेट सिस्टममा हामीले डाइमेन्सनलेस क्वान्टिटीमा हाम्रो चाहिँ त्यो एउटा चाहिँ एलिमेन्टलाई राखेर अनि एनालाइसिस गर्छौं भन्ने तरिकाले बुझ्नु पर्यो। नेचुरल कोअर्डिनेट सिस्टममा यो फर्स्ट मेथडमा चाहिँ अब यो एउटा चाहिँ टु नोडेड एलिमेन्ट छ। टु नोडेड जतिवटा नोड छ त्यतिवटा चाहिँ हामीले यसलाई L1 L2 भन्ने टर्म लेखाएको छु नि मैले यहाँ तल हो। त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ र जुनसुकै पोइन्टमा इच पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि L1 प्लस L2 जोड्दाखेरि 1 हुन्छ है। भनेको यसमा हेर के छ भने यहाँ 1 0 छ है। अनि त्यसपछि के हुन्छ नोड एलिमेन्टको चाहिँ हामीले डाइमेन्सन डिफाइन गरेको छ। यसको 1 0 टोटल L1 प्लस L2 गर्दाखेरि कति भयो 1 भयो। यहाँ 0 1 L1 प्लस L2 गर्दाखेरि कति भयो 1 भयो। अनि हामीले नोडहरुको डाइमेन्सन चाहिँ डिफाइन गर्ने, नोडहरुको चाहिँ कोअर्डिनेट चाहिँ डिफाइन गर्ने है। त्यो नेचुरल कोअर्डिनेट सिस्टममा हामीले डिफाइन गरेको। सो यो गर्दाखेरि के हुन सक्छ भने यदि यो P भन्ने पोइन्ट छ है यो ट्याक्क बिचमा छ भने P को भ्यालु कति हुन सक्ला 0.5 कमा 0.5 हुन सक्छ। फर एक्जाम्पल कति यतातिर छ त्यो पोइन्ट भने P1 भनेको 0.8 कमा 0.2 हुन सक्छ। सो यसरी तिमीले चाहिँ यो यहाँदेखि यहाँसम्म सर यता जाँदाखेरि जुनसुकै पोइन्टको पनि तिमीले चाहिँ कोअर्डिनेट चाहिँ पत्ता लगाउन सक्यौ। केको आधारमा यो कोअर्डिनेट र यो कोअर्डिनेटको चाहिँ यो पोइन्ट र यो पोइन्ट जुन नोडहरु हुन् नोडहरुलाई चाहिँ हामीले सुरुमा यसको चाहिँ डाइमेन्सन सर्टेन दिएको कारणले गर्दा यसको सर्टेन कोअर्डिनेट दिएको कारणले गर्दा हामीले बिचको भ्यालु चाहिँ निकाल्न सक्यौ। यसैको आधारमा है यही चाहिँ कोअर्डिनेटको आधारमा निकाल्न सक्यौ। सो यो एउटा तरिका हो। यो 2 डाइमेन्सनको लागि पनि त्यही तरिकाले 3 डाइमेन्सनमा हेर सरी 3 नोडेडमा हेर 3 नोडेडमा पनि अब तीनटा नोड हुन्छ। सो L1 L2 L3 तीनटा टर्म हुनु पर्यो। अब यहाँ हेर यो नोडलाई मैले 1 0 0 भनेर डिफाइन गरे, अर्कोलाई 0 1 0, अर्कोलाई 0 0 1 है। यो तीनटालाई जुनलाई जे डिफाइन गर्ने पनि हो। त्यसपछि चाहिँ अब यो भित्र भएको कुनै पनि एउटा पोइन्ट चाहिँ P भन्ने पोइन्ट छ भने त्यसलाई हामीले L1 कमा L2 कमा L3 गरेर रिप्रेजेन्ट गर्छौं हैन। र यसरी रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यसले यो टाइम यो जुन हामी एलिमेन्ट चाहिँ एलिमेन्टको जुनसुकै पोइन्टमा पनि तीनटा L1 L2 L3 को एउटा युनिक भ्यालु हुन्छ। हरेक फरक ठाउँमा फरक युनिक भ्यालु हुन्छ। त्यसको आधारमा चाहिँ हामीले यो एलिमेन्टलाई डिफाइन गर्न सक्छौं है। फर एक्जाम्पल यो कति हुन सक्छ त भनेदेखि 0.6 कमा 0.2 कमा 0.2 हुन सक्छ। या यतातिर या अर्को कुनै पोइन्ट छ भने 0.8 कमा 0.15 कमा 0.05 हुन सक्छ। यो तीनटा जोड्दाखेरि चाहिँ कति हुनुपर्छ 1 हुनुपर्छ है। यसरी यो एउटा चाहिँ यो कोअर्डिनेट सिस्टम भयो है। अहिले चाहिँ यो यसको डिटेलमा हामी फेरि पनि जान्छौँ, पछि बाँकी नै छ। अहिले हामी इन्ट्रोडक्सन मात्र गरेको, अहिले चाहिँ सिम्पल यति कुरा चाहिँ बुझ्नु पर्यो। नेक्स्ट अब हेर यो हाम्रो 3 नोडेड बार एलिमेन्ट छ। यो 3 नोडेड बार एलिमेन्टमा चाहिँ यसलाई चाहिँ हामीले जिट्टाको टर्ममा चाहिँ है यसरी मैले जुन नोटेसन लेखेको छु यो भनेको जिटा हो।
जिटाको टर्ममा चाहिँ रिप्रेजेन्ट गरेको छु र यसमा चाहिँ माइनस लेफ्ट मोस्टको चाहिँ नोडलाई -1 र राइट मोस्टकोलाई 1 गरेर त्यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। र यसरी गर्दाखेरि यसमा चाहिँ यो लेफ्ट मोस्टमा चाहिँ -1 छ, राइट मोस्टमा चाहिँ +1 छ है, र बिचकोमा चाहिँ 0 गरेर हामीले जिटाको टर्ममा रिप्रेजेन्ट गर्यौँ। र यो भ्यालु आइसकेपछि नोडको भ्यालु डिफाइन गर्यौँ है, नोडको भ्यालु चाहिँ डिफाइन गर्यौँ। नोड भ्यालु चाहिँ हामीले डिफाइन गर्यौँ। सो नोडको भ्यालु डिफाइन गरेको आधारमा अब तिमीले जिटाको भ्यालु चाहिँ यो सर्भर जाँदाखेरि जुनसुकै पोइन्टमा पनि जिटाको भ्यालु चाहिँ हामी पछि निकाल्न सक्छौँ है। त्यसको बारेमा चाहिँ सेभ फङ्सन भन्ने कुराहरू छ, त्यो पछिल्लो क्लासहरुमा हामी छलफल गर्छौँ। अब तलपट्टिको यो फिगर हेर, यो फिगरको मैले यो डाइमेन्सनहरु मेटाइदिए फेरि लेख्छु। सबभन्दा पहिला नोडको नामहरु लेखेको छ हैन, 1 2 3 4 5 6 7 8 भनेको मैले सर्कल भित्र राखेको भनेको नोडको नाम है, यो नोडको नाम है। यो सबै कुराहरु चाहिँ तिमीहरुले स्याप इट्याक्स चलाउने मान्छेहरुलाई त्यो त्यता पनि तिमीहरुले रिलेट गर्न सक्छौ, किनकि स्याप इट्याक्सले सबै कुराहरु चाहिँ यही बेसिक कुराहरुबाट बनेको हो। अब चाहिँ के हुन्छ भने यसमा तिम्रो यही माथि जसरी गरे चाहिँ त्यही तरिकाले सक्छ। माथि चाहिँ के छ भने जिटाको भ्यालु चाहिँ यतातिर जाँदा फेरि -1 टु +1 चाहिँ जिटाको भ्यालु चाहिँ यसरी इन्क्रिज गरेको छ हो। भने अब अर्को यहाँ त दुईटा डाइमेन्सन छ, यता पनि छ माथि पनि छ। अर्को डाइमेन्सनमा चाहिँ यसरी जाँदा फेरि -1 देखि +1 सम्म यो जिटाको भ्यालु चाहिँ के गर्छ, माथि जाँदा फेरि बढ्छ। सो यो जिटाको भ्यालु माथि जाँदा फेरि बढ्छ, जिटाको भ्यालु यतातिर आउँदा फेरि बढ्छ। भने अब यो हरेक कोअर्डिनेटलाई चाहिँ हामीले चाहिँ जिटा कमा जिटाको टर्ममा लेख्न त सकिन्छ। ट्राई गर। जिटा कमा जिटा छ यसरी जाँदाखेरि म सुरुमा चाहिँ जिटा मात्र लेख्छु। यो सबभन्दा पहिला -1 हुन्छ, यो थाहा छैन, यो 0 हुन्छ, यो थाहा छैन। अहिले मैले जिटा मात्र भनेको, यो चाहिँ 1 हुन्छ, यो थाहा छैन। अब यो सबैलाई एउटै हुन्छ हैन, -1 हुन्छ, यो थाहा छैन। यो पनि -1 हुन्छ, यो थाहा छैन। त्यस्तै यो 0 छ, यो पनि 0 हुन्छ, यो थाहा छैन। यो 1 छ भनेपछि यो पनि 1 हुन्छ, यो थाहा छैन। यो 1 हुन्छ, यो थाहा छैन। मैले जिटा मात्र भनेको छु है अहिले, जिटा मात्र। अब म बिटाको भ्यालु भन्छ। बिटाको भ्यालु चाहिँ यसरी माथि जाँदा फेरि -1 बाट +1 मा इन्क्रिज हुँदै जान्छ है। यसरी माथि जाँदा -1 मा प्लस भएपछि सबभन्दा यहाँ कति हुनु पर्छ भनौँ त, कसैले सोध कसैलाई 1 हजुर त्यहाँ -1 हुन्छ, यहाँ -1 हुनु पर्यो, एकदम -1 तलपट्टि -1 हुनु पर्यो। यहाँ पनि कति हुनु पर्यो, -1 यहाँ पनि -1, यहाँ पनि -1 हुन्छ। अब यहाँ कति हुनु पर्यो, 0 0 10 0 यहाँ कति हुनु पर्यो, त्यहाँ 1 +1 +1 +1 1 यहाँ पनि 1। यसरी चाहिँ हामीले के गर्यौं भनेदेखि यो कोअर्डिनेट सिस्टममा को बारेमा चाहिँ मैले तिमीहरूलाई तीनटा टाइप अफ कोअर्डिनेट सिस्टम जुन हामी एफए मा युज गर्छौं, एउटा लोकल कोअर्डिनेट सिस्टम, एउटा ग्लोबल कोअर्डिनेट सिस्टम र अर्को नेचुरल कोअर्डिनेट सिस्टमको बारेमा बताए। नेचुरल कोअर्डिनेट सिस्टममा पनि फेरि दुईटा तरिकाले हामीले लेख्न सक्छौं, एउटा L1 L2 गरेर हैन, र अर्को भनेको L1 L2 भनेको चाहिँ जतिवटा नोड भयो त्यतिवटै L1 L2 हुनेको। अनि जिटा र इटा गर्दाखेरि जतिवटा डाइरेक्सनमा हाल्न चाहिन्छ त्यतिवटै डाइरेक्सनमा 2 डाइमेन्सनल हो भने दुईटा जिटा र इटा चाहियो, 1 डाइमेन्सनल हो भने जिटा मात्र भएको। अब यही प्रब्लमलाई तिमीले L1 L2 गरेर गरेको भए कतिले चाहिन्थ्यो त हैन। 3 नोड थियो भने चाहिँ अफ कोर्स तीनवटा चाहिन सक्थ्यो यदि तीनटालाई छुट्टै गर्ने हो, छुट्टै गर्ने हो भने। या चाहिँ दुईटा मात्र गरेर पनि के सम्म गर्न सकिन्छ, दुईटा छुट्टा इलिमेन्ट गरेर भन्यो हैन। हाउएभर के हुन्छ भने यसमा यो गर्दाखेरि अलिकति चाहिँ धेरैवटा चाहिन्छ। सो जिटा र इटाबाट गर्दाखेरि चाहिँ अझ चाहिँ बेटर तरिकाले हामीले चाहिँ कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गर्न सक्छौँ।
ल यो भयो कोअर्डिनेट सिस्टमको बारेमा। र अब चाहिँ आज पहिलो क्लास हो है, मैले चाहिँ आज सुरुमै धेरै चाहिँ गऱ्यो भने फेरि गाह्रो फिल होला। सो यहाँसम्म केही छ, कसैलाई कन्फ्युजन छ? छैन सर। बुझिया छ सर, हजुर बुझिरहेको छौँ। बुझेको छ है। ल त्यसो भने के गरौँ भनेदेखि अब यसपछि चाहिँ हामी चाहिँ ट्रस एलिमेन्टको लागि है अब यसपछिको काम भनेको चाहिँ हामी एउटा ट्रस एलिमेन्टको लागि अघिसम्म हामीले चाहिँ के गरेको थियो भने सुरुमा गरेको होइन, एउटा सिधा एलिमेन्ट बनाएर यसलाई यी डिरेक्सनमा मात्र रिप्रेजेन्ट गरेका थियौँ है। मैले त्यहाँ सबै कुराहरूलाई यक्स ड्यास गरेको थिएँ, यक ड्यास गरेको थिएँ, यु ड्यास गरेको थिएँ। त्यो ड्यास भनेको चाहिँ के हो भन्दाखेरि अब म बताउँछु। त्यो मैले ड्यास भनेको यसको लोकल कोअर्डिनेट सिस्टममा चाहिँ निकालेको थिएँ। मैले अब काम गर्दाखेरि चाहिँ अब हामी काम गर्दाखेरि चाहिँ के चाहिँ गर्छौँ भनेदेखि यदि हामीले माथिपट्टि ड्यासले रिप्रेजेन्ट गरेको छ भने त्यो लोकल कोअर्डिनेट सिस्टममा हुन्छ, ड्यास गरेको छैन भने त्यो चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टममा हुन्छ है। र अब क्लासहरुमा चाहिँ हामीले के पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ लोकल कोअर्डिनेट सिस्टममा भएको डेटालाई ग्लोबल कोअर्डिनेट सिस्टममा ट्रान्सफर्मेसन गर्नुपर्छ। ग्लोबल कोअर्डिनेटमा भएको डेटालाई लोकलमा पनि जान सक्नु बनाउनु त्यो गर्न पनि सक्नु हुनु पर्यो। र अर्को भनेको चाहिँ ग्लोबल कोअर्डिनेटमा भएको डेटा जुन कार्टेसियन कोअर्डिनेटमा हुन्छ हैन, एक्स वाई को टर्ममा, त्यसलाई चाहिँ हामी नेचुरल कोअर्डिनेट सिस्टममा है जुन हामी भर्खर गऱ्यौँ L1 L2 या जाइटाको टर्ममा पनि कन्भर्ट गर्न सक्नुपर्छ र जाइटालाई चाहिँ एक्स वाई को टर्ममा पनि लान सक्नु हुनुपर्छ। त्यो चाहिँ हामी पछिल्लो क्लासहरुमा गर्छौँ। र अब भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ भनेदेखि अहिले सुरुमा हामीले बार एलिमेन्टमा गर्यौँ, अब हामी ट्रस एलिमेन्ट इक्लाइड छ, यो थीटा इक्लाइड भएको चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टम चाहिँ यस्तो छ y र x है। यो लोकल कोअर्डिनेट सिस्टम चाहिँ यस्तो छ x ड्यास र y ड्यास भने यस्तो खालको स्ट्रक्चरको लागि चाहिँ हाम्रो फोर्स F इक्वल टु k डेल्टा गर्दाखेरि स्टिफनेस फ्याक्टर कति हुँदो रहेछ भन्ने कुरा निकाल्छौँ है। हाम्रो बार एलिमेन्टलाई के थियो भने त यस्तो थियो भने F इक्वल टु k डेल्टा गर्दाखेरि k को भ्यालु कति आउँथ्यो, k कति थियो a by l 1 minus 1 minus 1 है। हो त्यस्तै अब इन्क्लाइन हुँदाखेरि कस्तो हुन्छ हैन, हामीले पढ्ने भनेको के भने इन्क्लाइन हुँदाखेरि के हुन्छ, त्यसपछि ट्रसको प्रब्लमहरु सल्भ गर्छौं, बारको प्रब्लमहरु सल्भ गर्छौं, अनि त्यसपछि ओभर एफए फाइनाइट एलिमेन्ट मेथडमा के गर्ने भनेर भन्छु है। त्यसपछि बीम हुन्छ नि हामीले गरेको बीम फ्रेमको बीमको चाहिँ कसरी सल्भ गर्ने, यिनीहरुभन्दा अलिकति गाह्रो हुन्छ तर सजिलो कुरा हो, त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ गर्छौं। त्यसपछि फ्रेममा चाहिँ हामी कसरी गर्छौं भन्ने कुरा गर्छ। यो गर्नको लागि चाहिँ अब अलिकति चाहिँ कम्प्लेक्स हुन्छ, फ्रेमको त्यो चाहिँ हामी एफएमबाट चाहिँ म्यानुअली गर्न अलिकति कम्प्लेक्स हुन्छ, तर प्रोसेस चाहिँ थाहा पाउँछौँ कसरी गर्ने। र त्यसपछि टु डाइमेन्सनल प्लेन एलिमेन्टहरुको बारेमा चाहिँ कसरी गर्ने हैन, पर्सेन्ट सिस्टम भन्ने कुरा छ, त्यो चाहिँ कसरी गर्ने हैन, त्यसको न्युमेरिकलहरु कसरी गर्ने भन्ने बारेमा हामी डिस्कस गर्छौं। र यो गर्नको लागि सेप फंक्सनको कुराहरुदेखि लिएर थुप्रै कुराहरु चाहिँ नयाँ कन्सेप्टहरु छ, त्यो अब नेक्स्ट क्लासमा हामी सम्झौँ है त। ल आजलाई यति नै गर्छ है सर एउटा क्वेशन थियो